ಅದು ಹೀರೋ ಕ್ಯಾರೆಕ್ಟರ್ ಐ ಪಿ ಎಲ್ ಮನಾಗ ಐದು ನಾಲ್ಕು ಐದು ನಿಂತ್ಕೊಂಡು ಸೊ ಸೀಸನ್ ಮೀಡಿಯಾ ಎಂಟರ್ಟೈನ್ಮೆಂಟ್ ಅಭಿವೃದ್ಧಿಗೆ ಆಯೋಜನಾ ಲಾಕ್ಡೌನ್ಕ ಸಮಯ ಸಂಪನ್ನ ಲಾಕ್ಡೌನ್ 2020 हलको विजेताहरूलाई आज पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ. सँगसँगै सिजन इन्टरटेनमेन्टको बारेमा निर्माण भएको नयाँ म्युजिक भिडियो परदेशको कर्मको म्युजिक भिडियो रिलिज यो दुइटै कार्यक्रममा हामी यो समारोहबाट गति दिन गएका छौँ. यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ. र हामीले स्टेजमा निम्ताउने अतिथि महानुभावहरू र अन्य अतिथि महानुभावहरूलाई खाजा उडाइदिनका लागि सिजन मिडियाका तर्फबाट रेजिना कुराहरू सुझाउन चाहन्छु. र आज हामीले निम्ताएका अतिथि महानुभावहरू जसलाई हामी स्टेजमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ, उहाँहरूलाई स्टेजमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र खाजा पहिरेर स्टेजमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु. हामीसँग हुनुहुन्छ वरिष्ठ ब्युटिसियन जसको हातमा थुप्रै मेकअप हेयर स्टाइलिङको विद्यार्थीहरू जन्मिसकेको छ. लामो समयदेखि सौन्दर्य विधानमा उहाँको सक्रियता रहिआएको छ. हामीसँग हुनुहुन्छ श्री सीता युवानी पाटो. गायक श्री विनोद तनुवारजीलाई पनि स्टेजमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु. यही म्युजिक भिडियोका छायाकार र निर्देशक श्री नवीन बाबु गुरुङजी. आज सिजन मिडियाद्वारा आयोजना गरिएको विशेष नेपाल लकडाउन विजेता दिदीबहिनीहरू र प्रदेशीको स्वरमा गीत सिजन इन्टरटेनमेन्ट मार्फत हामीले र मेरो आफ्नो प्रयासमा र आफ्नो बोर्डलिङको भूमिकामा पहिलोचोटि डिजिटल पर्दा मार्फत यहाँमा आउने प्रयास गरिरहेको छ र यो कार्यक्रममा यहाँ सम्पूर्णजना उपस्थित भइदिनु भएको छ. मलाई साह्रै खुसी लागेको छ र यो कोरोनाको बावजुद हामी थोरै साथीभाइहरू जमघट गरेर यो कार्यक्रममा यहाँहरूको माया साथ हौसला प्राप्त गर्न सकौँ भनेर त्यसैले आज यहाँलाई एउटा सामान्य अन्तर्क्रियाको कार्यक्रम राखेर यो गीत सँगसँगै हाम्रो लकडाउनमा विजेता हुनुभएका दिदीबहिनीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम हामी आयोजना गरेको छौँ. मरे भने रातो भाकसमा बचे भने भेटो ना कुरा माया काठमाडौँ विमानस्थलमा. आज नाम गरेको यस कार्यक्रममा ट्यासमाका सम्पूर्ण अतिथिवर्ग विदेशीमा नेपाल चलचित्र जगतका एक हस्ती चलचित्र निर्देशक आकाश अधिकारीज्यू यस भर्खर हामीले हेरेका गीतका सम्पूर्ण कलाकार टिमहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यस लकडाउन प्रतियोगिता यो सम्पूर्ण प्रतियोगितामा भाग लिएर उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू एवं शुभचिन्तक मित्रहरू, भर्खरै मात्र यो गीत हेर्दाखेरि मलाई हुन त प्रदीप सरको पहिलो मोडलिङ भन्नुभयो तर मलाई चाहिँ कस्तो लाग्यो भन्दा न्याय नपाए गोर्खा जानु साँच्चै अभिनय गर्नु परे चाहिँ यो टिमसँग सिक्नु भन्ने खालको चाहिँ सन्देश मैले पाएँ. र गीत उहाँहरू अभिनय गर्ने रहन्छ हामी आफै चाहिँ भावमा डुबिरहेको छौँ कि जस्तो लागिरहेछ. र यो गीतले मुख्य सन्देश दिन खोजेको कुरा पनि एकदम गहकिलो र धेरै कुराहरू उद्घोषक मित्रले भनिसकेको कारणले म त्यो नडोराइकन भन्नुपर्दाखेरि यसले साँच्चै राज्यलाई नै एक किसिमको
आवाजमा अभिनय मार्फत राज्यलाई यस्तो किसिमको कष्ट यस्तो किसिमको कथा व्यथा यस्तो किसिमको राज्यमा भइरहेकोलाई चाहिँ राज्यले अलिकति ध्यान दिनु पर्यो भन्ने खालको सन्देशमूलक गाना थिए र यो यसैको साथसाथै यो प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण दिदीबहिनीहरूले पनि यो पूर्णमय अवस्थामा पनि अहिले भर्खरै अघि म्यामले पनि भन्नुभयो समस्याको पछाडि समाधान लुकेको हुन्छ भने जस्तै यस्तो पूर्णमय अवस्थामा पनि जुन जुन प्रतिष्ठाहरूले भाग लिएर आफ्नो घरभित्रैबाट प्रतिवादी भन्नुभयो भर्खर हाम्रो सेफ सरले पनि भन्नुभयो तपाईँहरू त आफै सबै सेफ तपाईँहरू आफै कुटमा चाहिँ सबैको आफ्ना घरमा आफै फाइभ स्टारले भन्नुभयो सेफ हो त्यस कारण यसमा जो जित जो हार त्यसमध्ये पनि चाहे पुरस्कार भनेको पुरस्कार ठुलो सानो भाग लिनु र पाउनु र यहाँसम्म पुग्नु नै सबभन्दा त्यो नै ठुलो पुरस्कार जस्तो लाग्छ त्यो पुरस्कारमा चाहे सान्त्वना नहोस् चाहे तृतीय प्रथम सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।